स्वागत छ हजुर हामी ध्यान फिल्म थ्याङ्क यू लम्फू आज अफिसियली घोषणा भएको छ होइन लामो समय भइसकेको थियो लम्फू बन्ने भनेको किन हामीले तिन वर्ष अगाडि लगभग तिन वर्ष अगाडि घोषणा गरेका थियौँ लम्फूको पात्र समय र टाइम एन्ड पिरियडसँग जसरी चाहिँ स्ट्रगल गर्दै हिँड्ने चाहिँ यसको कथावस्तु छ त्यसरी नै हामी टाइम एन्ड पिरियडसँग चाहिँ स्ट्रगल गर्दै जाँदाखेरि चाहिँ ढिला भयो तिन वर्ष भइसकेको थियो यो यसअघि पनि पात्रहरू केही पात्रहरू फिक्स भइसकेका थिए होइन फिक्स भन्दा नि केही सुट गरेका थियौँ अनि समय लामो हुँदै गइसकेपछि केही टेक्निकल प्रब्लमहरू भए त्यो टेक्निकल प्रब्लम भयो अनि बिचमा चाहिँ यत्रो लामो समयमा त सबै कुराहरू चेन्ज हुँदै जाँदाखेरि नयाँ सेराबाट चाहिँ हामीले सुरु गऱ्यौँ त्यसले फेरि सबै चिजहरू नयाँ गऱ्यौँ हामीले के हुनेछ लम्फूको कथावस्तु कस्तो हुनेछ कसरी अब निर्माण हुनेछ यो अलिकति बताइदिनुहोस् न यसको बारेमा सेड्युल चाहिँ 40 दिनको राखेका छौँ पर्वत कुष्माको ब्याकग्राउन्ड हुनेछ यसको ब्याकड्रप यसको चाहिँ कथा त्यहाँबाट सुरु हुनेछ काठमाडौँ चितवन र इन्डियाको दार्जिलिङमा सुटिङ हुन्छ यसको कथावस्तु आम नेपाली युवाहरूको जुन एउटा सपना हुन्छ जुन एउटा सोच छ जुन एउटा स्ट्रगल छ उसले बुनेका सपनाहरू जुन हुन्छन् तिनै त्यसैलाई नै उसको चाहिँ टाइम एन्ड पिरियडसँग चाहिँ उसले चाहिँ सङ्घर्ष गर्दै जाने कथा हो यसभित्र अरू पात्रहरूको पनि चाहिँ इन्भल्भमेन्ट हुनेछ जसले चाहिँ लम्फूको मेरुदण्डमा छिरेर सबै पात्रहरू एउटै मूलधारमा आएर आम नेपाली युवाहरूको कथा बोल्छ यसले जुन अहिले पात्रहरू छनौट भएका छन् कुन आधारले चाहिँ उहाँहरू छनौट हुनुभयो नयाँ दुईजना छन् एउटा चाहिँ मेन लिडमा चाहिँ कवीर खड्का जो ओस्कार कलेजबाट अहिले चाहिँ उसले डिप्लोमा लेभल चाहिँ एक्टिङमा चाहिँ पास आउट केटा हो उसलाई हामीले धेरै अब्जर्भेसनमा राख्यौँ लगभग छ महिनाको अब्जर्भेसनपछि र 15-20 जनाको अडिसनबाट उसलाई व्यक्तिहरूबाट लिएर उसलाई चाहिँ हामीले यसमा लियौँ र उसलाई त्यो लिइसके अडिसन लिइसकेर उसलाई पास गरिसकेपछि पनि चाहिँ लगभग 6 महिना अब्जर्भेसनमा राखेर यो क्यारेक्टरमा फिट हुन्छ कि हुँदैन यो क्यारेक्टरमा ऊ जान सक्छ कि सक्दैन भनेर चाहिँ अन द फिल्डमै पठाएका छौँ हामीले जस्तै कुष्माको यो पर्वत कुष्माको एउटा चाहिँ पृष्ठभूमिमा बन्न लाग्यो उसको त्यहाँको भाषा बोलीचालीको लागि लगभग चाहिँ उसलाई हामीले 1 महिना लगेर चाहिँ गोप्य रूपले चाहिँ उहाँ चाहिँ रिसर्चको लागि नै पठायौँ र पछि त्यो फर्किसकेपछि सबै कुरो फेरि अडिसन लियौँ फेरि अडिसन लिइसकेपछि बल्ल उसलाई सेलेक्ट गरेको हजुरको कुरा सुन्दाखेरि अलिकति गाउँघरतिरका कथाहरू छ जस्तो लाग्यो यसमा लम्फू भन्ने बित्तिकै होइन पछिल्लो समयका चलचित्रहरूमा विशेष त गाउँघरतिरका कथाहरूलाई अलिक बेसी जोड दिइन्छ कारण चाहिँ के हो सहरका चलचित्र सहर यादा भन्दा पनि गाउँघरतिरका कथाहरू उठाएर त्यताको कथा त्यतैतिर सुटिङ गर्ने त्यस्तो चलन छ अहिले पछिल्ला समयमा चाहिँ गाउँघरका कथा भन्दा पनि तपाईँको कुन सेटअप कुन ब्याकग्राउन्ड कुन पृष्ठभूमिबाट कथा उठाउनु छ त्यसमा डिपेन्ड हुने हो जस्तै हामी पनि सबै चाहिँ म पनि काठमाडौँ बस्छु म पनि गाउँको मान्छेहरू यहाँ अधिकांश काठमाडौँमा चाहिँ गाउँबाटै आएका मान्छेहरू छन् हामीले पृष्ठभूमि त राखेका हौँ तर जुन कथा उठाइएको छ जुन पात्र चाहिँ कुष्माबाट उठ्छ जुन पात्रको चाहिँ कथा छ त्यसले चाहिँ हरेक युवाहरू चाहे सहर होस् चाहे गाउँ होस् त्यसको केही न केही एङ्गलबाट चाहिँ प्रतिनिधित्व गर्छ भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ गाउँको भनेर एकदमै तपाईँको चाहिँ रिमोट एरिया पनि होइन कुष्मा पोखराको आसपास पेरिफेरिकै गाउँ भएको हुनाले गाउँको कथा भए पनि तपाईँको चाहिँ पुरानो कथा भए पनि या सहरको कथाको सहरको प्ले प्लट भए पनि आखिर हामीले चाहिँ दर्शकसँग जाने कथा नै बुन्ने हो हामीले अब केही कुराहरूलाई त्यहाँको केही पृष्ठभूमिलाई बुझेर त्यहीँबाट लिएका हौँ अब चाहिँ कहिले छ यसको प्रदर्शन मिति कति समय लाग्नेछ त्यो केही छ यो साउन या भदौको फर्स्ट विकमा गर्ने भन्ने एउटा योजना छ हेरौँ अब चाहिँ तपाईँको यो रिलिज डेट पनि सम्भवतः तपाईँको 15-20 दिनमा चाहिँ हामीले फिक्स गर्छौँ फ्लोरमा चाहिँ कहिलेदेखि जाने भोलि सोमबारबाट 16 गते काठमाडौँबाट सुरु हुन्छ त्यसपछि हामी चितवन जान्छौँ चितवनपछि अनि हामी दार्जिलिङ जान्छौँ दार्जिलिङपछि तपाईँको कुष्मा पर्वतमा जान्छौँ र मैले यहाँ अलिकति सम्झिहालेँ कुराकानी गर्मा क्रममा होइन बिचमा जुन एउटा तरकारी वाली भनेर आइरहेको थियो फोटो भाइरल भएको थियो हजुरहरूले लम्फूमा उहाँलाई लिने भनेर तपाईँहरू त्यहाँ पुग्नु पनि भयो भन्ने सुनियो त्यसपछि फेरि नलिने भनेर पनि कुरा आएको थियो के हो यो चाहिँ खास चाहिँ हामीले अफर गरेका हौँ अब सिनेमामा खेल्ने नखेल्ने भनेको चाहिँ अफर गर्ने चाहिँ अफर त जसलाई नि गर्नु पाइयो तपाईँलाई पनि मैले चाहिँ बहिनी यस्तो रोल छ तपाईँलाई चाहिँ सुहाउने जस्तो लाग्यो मलाई
तपाईँ खेल्नुहुन्छ कि खेल्नुहुन्न भनेर हजुरलाई त सोध्न पाए नि। त्यस्तै जस्तो हामीले तर्काली एउटा क्यारेक्टर खोजिराखेका थियौँ, जो चाहिँ एउटा फोटो भाइरल भयो, भाइरल भइसकेपछि एउटा प्रस्ताव मात्रै लगेका थियौँ। किनभने मिडियामा चाहिँ के हुन्छ भने, जस्तै मिडियामा चाहिँ केही मान्छे चाहिँ आदि चर्चामा आयो भने चाहिँ फिल्म खेल्दैछ, यो गर्दैछ, फलानु गर्दैछ भन्ने चाहिँ न्युजहरू चाहिँ आउँछन्। अनलाइनहरूमा धेरै अनलाइनहरूमा चाहिँ तर्काली अलिअलि फिल्म खेल्ने अरे, मोडलिङ गर्ने अरे भन्ने चाहिँ न्युजमा देख्यौँ, धेरै अनलाइनहरूदेखि लिएर सबै। अनि हामीले के गर्यौँ त, हो कि होइन यो खास वास्तवमा के रहेछ भनेर चाहिँ बुझ्न खोज्यौँ। अनि त्यसपछि चाहिँ कुसुम बहिनीलाई चाहिँ फोन गऱ्यौँ। कुसुम बहिनीलाई फोन गरिसकेपछि यस्तो यस्तो न्युजहरू आइरहेको छ बहिनी, के हो भन्दा इच्छा छ, घरमा सल्लाह गर्नुपर्छ भनेर भन्नुभयो। त्यसपछि हामी घरमै पुग्यौँ, सबै कुरो गरिसकेपछि अनि त्यसपछि चाहिँ विचार गरौँला भनेर भन्नुभयो। पछि हामीले स्कलरसिप पनि दियौँ, मास्टरसम्म पढाउने चाहिँ स्कलरसिप चाहिँ यही लम्बु टिमले दिएको हो। त्यति भइसकेपछि अनि त्यसपछि अहिले उहाँ पढाइको अध्ययनकै क्रममा हुनुहुन्छ। सुरुमा भनेको थियो त्यो फोटोकै कारणले हजुरहरूले त्यो भाइरललाई चाहिँ भाइरल भएपछि त्यसलाई चाहिँ अब आफ्नो फिल्मलाई केही हुन्छ भनेर लियो, पछि चाहिँ फेरि मैले अघि नै भने नि तपाईँको त्यो भाइरल भइसकेपछि मिडियामा के आएको थियो त भन्दाखेरि, तर्कालीवाली कुसुम श्रेष्ठ फिल्म खेल्ने अरे, मोडलिङ गर्ने अरे, पाकिस्तानको चाहिँ चायवाला जस्तै हुने अरे भनेर चाहिँ त्यो कुरो चाहिँ मिडियामा आयो। संसारमा हेर्नुहोस्, मलाई म त गलत हुन नि सक्छु, कोही मान्छे चर्चामा आयो भने सबैभन्दा पहिलो क्वेसन के राख्छ त भन्दाखेरि चाहिँ मिडियाले, तपाईँ सिनेमा खेल्नुहुन्छ कि खेल्नुहुन्न, तपाईँ चाहिँ मोडलिङ गर्नुहुन्छ कि गर्नुहुन्न भनेर, यो तपाईँको चाहे अमेरिका होस् चाहे भारत होस् जहाँ पनि सोध्ने पहिलो प्रश्न यो हो। मान्छे हाइलाइटमा आइसकेपछि त्यही क्रममा चाहिँ मिडियामा देख्यो, फिल्म खेल्ने अरे, यो खेल्ने अरे, जहिले पनि यस्तै कुराहरू आउने, जो जो हाइलाइटमा आउँदाखेरि पनि, अनि हामीले पनि के रहेछ त भनेर चाहिँ सोध्यौँ। सोद्धाखेरि चाहिँ उसको इन्ट्रेस्ट रहेछ, इन्ट्रेस्ट भइसकेपछि उसको घरसम्म पुग्यो, पात्र चाहिँ फेरि हामीलाई त्यस्तै किसिमको चाहिँ पात्र चाहिएको थियो, एउटा सानो पात्र, फेरि मेजर क्यारेक्टर होइन, होइन सानो रोलको लागि चाहिएको थियो। त्यो गर्दाखेरि चाहिँ अब हामीले त्यो कुरा राखिसक्यौँ, अनि त्यसपछि हुन्छ इन्ट्रेस्ट छ, घर सल्लाह गर्नुपर्छ भनिसकेपछि हामी घरसम्म पुग्यौँ। घरसम्म पुगिसकेपछि अनि त्यसपछि उहाँहरूले चाहिँ अहिले चाहिँ पढाइकै अध्ययनको क्रममा छौँ, पछि विचार गरौँला अङ्कल भन्नुभयो। अनि तपाईँहरूलाई केही जस्तै हाम्रो सिनेमाले हामीले अफर त राख्यौँ, अनि विभिन्न मिडियाहरूमा चाहिँ फिल्मवालाले फलानु जस्तो बनाउँछन् अरे, फलानु जस्तो बनाउँछन् अरे भनेर चाहिँ तपाईँको चाहिँ टिका टिप्पणी भयो। अब हामी फिल्मवाला चाहिँ मा चाहिँ सबै मान्छे चाहिँ खराब छैनन्, केही केही चाहिँ तपाईँको चाहिँ होलान् त्यो छन् भनेर पनि म भन्दिनँ। धेरै आरोपहरू लाग्यो, फिल्मवालाले केही गर्दैन, नङ्गाउँछ, सारा गर्छ, यिनीहरूको रेस्पोन्सिबिलिटी नि केही हुँदैन भन्नुभयो। हामीले फेरि यसभन्दा पहिला पनि बनाएको सिनेमाबाट एकजना विद्यार्थीलाई पढाइसकेका थियौँ, लगभग चाहिँ 3-4 लाख रुपियाँ खर्च गरेर। त्यसपछि अनि उनको पनि समस्या देखेपछि, पढ्ने इच्छा छ अङ्कल यता भनेपछि, अनि त्यसै हामीले चाहिँ हामी फिल्मवाला चाहिँ त्यस्तो होइन, होइन फिल्मवालाले नि सामाजिक उत्तरदायित्व लिन्छ भन्ने कुराले नि अनि हामीले स्कलरसिप दियौँ। के हुनुहुन्छ हजुर, कन्ट्याक्टमा हुनुहुन्छ उहाँको पढाइको सबै हजुरहरूले? हामीले सबै जिम्मा लिइसक्यौँ, होइन जिम्मा लिएर तपाईँको सबै चाहिँ मेगा नेपाल मेगा कलेजसम्म पढ्नेको लागि चाहिँ मार्क्ससम्म लागि चाहिँ उसलाई चाहिँ हामीले सबै व्यवस्था गरिदिएका छौँ। र काठमाडौँ के अरे चितवनमा पनि त्यो 11 र 12 चाहिँ क्वेस्ट कलेजसँग चाहिँ टाइप गरेर त्यो हामीले चाहिँ पे गरिदिइसकेका छौँ। उसलाई त्यस्तो केही अप्ठ्यारो पढाइमा चाहिँ नपर्ने तरिकाले उसको भविष्यको लागि हामीले त्यो सोचेका छौँ। कन्ट्याक्ट भनेको चाहिँ त बिचमा चाहिँ भइरहेको छ। अन्त्यमा के छ तपाईँको दर्शकहरूलाई हेरिराख्नु भएको छ? अन्त्यमा अब मिडियाले जुन सपोर्ट राम्रो कुराहरूलाई जसरी सपोर्ट गर्नुभएको छ, जस्तै म हामीबाट नि केही कुराहरू त्यस्ता पनि मिस्टेक भइदियो, केही भयो भने हामीहरूलाई जसरी पहिलादेखि गाइड गर्नुभएको छ, जसरी नेपाली फिल्मलाई तपाईँले सच्चा सिनेमा सच्चा व्यक्तिहरू नेपाली फिल्मप्रति लगाव राख्ने व्यक्तिहरूलाई जुन एउटा ठुलो सहयोग र मार्गदर्शन एउटा चाहिँ ट्र्याकमा चाहिँ तपाईँहरू दिनुभएको छ, तपाईँहरू लेखेका न्युजहरूबाट पनि हामीले चाहिँ केही कुराहरू सिकिराखेका छौँ, त्यस्ता कुराहरूमा चाहिँ हामीलाई फेरि पनि सपोर्ट गरिदिनु होला, र हामीले केही गल्ती गर्न लाग्यौँ, हामीबाट केही मिस्टेक भयो भने यस्तो छ भने चाहिँ एउटा गाइड गरिदिनु होला। त्यो किनभने तपाईँहरूको चाहिँ आवश्यकता हामीलाई ठुलो छ, त्यही हो दर्शकहरूले। अब मैले सिनेमा चाहिँ धेरै पछि चाहिँ फिचर लेन्थको सिनेमा फेरि गर्दैछु, यसभन्दा अगाडि चाहिँ किन लाग्छ माया चाहिँ 69 सालको चाहिँ टप 5 फिल्मभित्रै एउटा लगानी सेभ गर्ने सिनेमामा परेको थियो, यसले पनि नेपाली दर्शकको मन जित्नेछ र दर्शकहरूलाई चाहिँ मैले एकदम इमान्दार भएर एउटा स्वच्छ सरल सिनेमा दिनेछु, एकदमै भयानक सिनेमा होइन तर दर्शकको मन जित्ने, दर्शकलाई कन्भिन्स गर्ने कथालाई चाहिँ मैले भन्ने कोसिस गर्नेछु। त्यही हो, धन्यवाद।